जोजलपा नमस्कार। नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जमा प्रसारण भइरहेको रेडियो शिक्षा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जमा प्रसारण भइरहेको रेडियो शिक्षा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम शुक्रबार सबैका लागि सधैँका लागि काम लाग्ने विविध शैक्षिक सरकारका विषयहरू लिएर हामी उपस्थित गर्ने हुने गर्दछौँ र यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले कोभिड-19 कारण घरमै बसिरहनु भएका तमाम विद्यार्थीहरूको शिक्षण सिकाइ सहजीकरणका लागि तयार गरेको हो। कार्यक्रम तपाईँ नेवा एफएम 106.6 मेगाहर्जका साथै इन्टरनेटमा www.newaefm.com.np र कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यहाँले फुर्सदको समयमा कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ भने युट्युबमा पनि हामी उपलब्ध गराउने गर्दै आएका छौँ। आज हामीले गणित विषय सँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयास गरिराखेका छौँ र वास्तवमा गणित विषय भन्ने बित्तिकै यो विद्यार्थीहरूलाई अलिकति अप्ठ्यारो पर्ने गाह्रो लाग्ने गरेको पाइन्छ र गणित विषयको आधारभूत ज्ञान नभए दैनिकी चलाउन कठिन हुने गर्दछ। हरेक विषयको ज्ञान गणित विषयको अध्ययन बिना अपुरो नै हुन सक्छ र अनिवार्य गणित विषयको पठन पाठन आधारभूत तहदेखि माध्यमिक तहसम्म हुने गरेको पाइन्छ। वर्तमान समयमा गणित विषयको वजन बढ्दै गएको छ। अति महत्व र आवश्यकताको विषय भए पनि तुलनात्मक हिसाबमा गणित विषयलाई चाहिँ अधिकांश विद्यार्थीहरूले समस्याको रूपमा लिन सकेका छन्। गणित विषय किन कठिन बनेको, यो विषयप्रति विद्यार्थीहरूको ध्यान केन्द्रित कसरी गराउन सकिन्छ र गणित शिक्षणको सिकाइ उपलब्धि कसरी बढाउन सकिन्छ, यसै विषयवस्तुको शिरोफेरमा आधारित रहेर हामी छलफल गर्नेछौँ र छलफलका लागि आज हामीसँग गणित विषयका प्रशिक्षक लेखक हरिशरण उपाध्याय हुनुहुन्छ। उहाँले खास गरी म्याथमेटिक भोकेबुलरी बारेमा आजको यो कार्यक्रममा प्रस्तुत गर्नुहुनेछ। कार्यक्रममा लिएको एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ र आज हामी गणित विषयको महत्त्वको बारेमा कुरा गर्दैछौँ र गणित धेरै विद्यार्थीहरूका लागि एउटा अप्ठ्यारोको विषय पनि बनेको छ र यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, गणितलाई कसरी रमाइलो बनाउन सकिन्छ भन्ने विषयसँग आज हामी केन्द्रित हुन्छौँ र आज हामीसँग गणित विषयका प्रशिक्षक लेखक हरिशरण उपाध्याय हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते सर, म हरिनाथ उपाध्याय हो, हरिश शरण होइन है सर, कहाँ गाउँ मेरो ए हरि परीक्षण गर्छौँ। हरिनारायण उपाध्याय सर हुनुहुन्छ। हरिनारायण उपाध्याय ल सर, सुबोधियो अरे। नमस्कार, अब के एउटा प्राविधिक कठिनाई भयो कि, मलाई सुन्नु भएको छ होइन? ल, सुन्नु भएको छ भने आजको जुममा के भन्नु भयो भने मैले यो अलिकति डेमोन्स्ट्रेसन गर्नको लागि क्यामेराले काम गरेन, त्यो क्यामेरा सेट गर्दा गर्दै ढिलो भएको हो, त्यो भएर अब म चाहिँ यो मेरा भावनाहरू तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। मेरो म यहाँहरू सबैलाई स्वागत गरेँ। कीर्तिपुरप्रति मेरो धेरै पहिलादेखिको प्रेम छ। मैले मास्टर्स डिग्री गर्दा कीर्तिपुरमै बस्या हो। त्यहाँको धेरै साथीहरू हुनुहुन्छ अनि सबै साथीहरू आज जुट्नु भएको छ जस्तो लाग्छ। नारायण सरको घरमै बस्या हो म होइन, त्यो भएको हुनाले आई लभ कीर्तिपुर भेरी मच र तपाईँहरूले मलाई इन्भाइट गर्नुभयो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ हाम्रो यो शिक्षा विभागको प्रमुख ज्यूसँग भएको सल्लाह अनुसार मैले छानेको टपिक भनेको के थियो भने हेल्पिङ स्टुडेन्ट लर्न भोकेबुलरीज इन म्याथमेटिक्स भन्ने थियो होइन। विद्यार्थीहरूले गणितमा राम्रोसँग चाहिँ भोकाबुलरी स्ट्रङ छैन भने उनीहरूले त्यो त्यहाँ दिएको इन्स्ट्रक्सन र एक्सप्लानेसन बुझ्दैनन् अनि त्यो इन्स्ट्रक्सन र एक्सप्लानेसन नबुझ्दाखेरि के समस्या रहन्छ भने उनीहरूले समस्या नै नबुझेपछि समाधान गर्ने कुरै आएन, इन्स्ट्रक्सनै नबुझेपछि एक्टिभिटीमा राम्रो तरिकाले संलग्न हुने सम्भावना पनि रहेन। त्यस कारणले हामीले गणितको
भोकाबुलरी शब्द भण्डार स्ट्रङ बनाउनु पर्छ। त्यो शब्द भण्डार स्ट्रङ बनाउने धेरै उपायहरू छन्, जस्तो अब इङ्ग्लिसमा नेपाली जस्तो भाषामा केही उपायहरू अवलम्बन गरिएका छन् र तिनै उपायलाई हामीले यतातिर ट्रान्सफर गर्ने प्रयास गर्नुपर्छ। अब जस्तो इङ्ग्लिसका आइडियाहरूमा के छ भने नम्बर वान चाहिँ विद्यार्थीहरूसँग गणितको डिक्सनरी भयो भने राम्रो हुन्छ। उहाँहरूसँग डिक्सनरी छ भने इमिडिएट रेफरेन्सको लागि डिक्सनरी हुन त किताबमा पनि कतिपय किताबहरूले अहिले ग्लोसरी दिने अनि त्यसको एक्सप्लानेसन दिने इलुस्ट्रेसन दिने पनि गरेका छन् र त्यस्ता किताबहरू रियर छन् र अब हामीले प्रयोग गर्ने किताबमा ग्लोसरी अथवा भोकाबुलरी उपलब्ध छैन भने विद्यार्थीहरूलाई इमिडिएट रेफरेन्सको लागि किताबमा खोज्न धेरै अप्ठ्यारो हुन्छ, डिक्सनरीमा सजिलो हुन्छ, त्यसकारण डिक्सनरी चाहिन्छ भन्ने एउटा मान्यता हो। र अब डिक्सनरी छैन भने पनि शिक्षकको क्रियाशीलतामा यो सबै कुरा कस्तो छ भने मेरो कन्सेप्ट शिक्षकले चाहे गर्न सक्छन् भन्नेतिरै छ र म पनि एउटा सामान्य शिक्षक हुँ र जसरी मैले यो डेभलप गर्दै आफूलाई खार्दै आफूले मेहनत गर्दै परिश्रम गर्दै यो अवस्थामा आइपुगेँ र अहिले पनि म यो 65 वर्षको उमेरमा पनि नित्यान्त चाहिँ खटिरहेको छु, दिनमा 8 घन्टा 10 घन्टा नन स्टप काम गरिरहेको छु म्याथ डेभलपमेन्टको लागि। त्यस्तै तरिकाले शिक्षक साथीहरूमा एउटा मोटिभेसन होस्, हामीले गरेनौँ, हामी एउटा किताबमा भर पऱ्यौँ, हामी एउटा प्र्याक्टिस बुकमा भर पऱ्यौँ, हामी एउटा गाइडमा भर पऱ्यौँ र हाम्रो भोकाबुलरी असाध्यै लिमिटेड छ भने अनि हामीले धेरै कुराहरू डेभलप गर्न सक्दैनौँ। एउटा उदाहरण के हुन्छ भने दुईजना शिक्षकको तुलना गर्दा, जस्तै एकजना शिक्षकले गणित एकदम जान्नुहुन्छ तर व्याख्या गर्न जान्नुहुन्न, उहाँले प्रब्लम बुझ्नुभयो भने स्वाट सोल्युसन निकाल्नुहुन्छ र त्यस्तै शिक्षकले कक्षामा गएपछि सुन्नु भएको छ सरहरू? हामी सुनिरहेछौँ सर, सुनिरहेछौँ, राम्रो आइरहेछ। एकजना सर जसले जसको भोकाबुलरी कम छ उहाँ कक्षामा गएपछि कसरी सुरु गर्नुहुन्छ भने ब्ल्याक बोर्डमा अथवा व्हाइट बोर्डमा टपिक लेख्नुहुन्छ, टपिक लेखेपछि प्रब्लम लेख्नुहुन्छ अनि ल सारा त यो सारा भन्नुहुन्छ अनि त्यो सारिसकेपछि उहाँले खुरु खुरु सोल्युसन गरेर राम्रो तरिकाले उत्तर निकालिदिनुहुन्छ अनि उत्तर निकालिसकेपछि बुझ्यौ, यो बिचमा एउटा चाहिँ एक्सप्लानेसनको आवश्यकता पर्छ विद्यार्थीहरूलाई हरेक स्टेपलाई बुझाउने अनि त्यो स्टेपसँग रिलेटेड जीवनका चाहिँ उदाहरणहरूलाई लगेर गाँच्ने अनि त्यसलाई रमाइलो बनाउनको लागि शिक्षकसँग एउटा वक्तृत्व कला र अर्को चाहिँ भोकाबुलरी चाहिन्छ। वक्तृत्व कलाको चाहिँ कुरा गर्दा जस्तो बराक ओबामाले चुनाव जिते, अहिलेको यो बाइडेनले चुनाव जित्यो, अब यसमा उनीहरूको तीक्ष्ण भाषण कला पब्लिक स्पिकिङ स्किल भनेर भन्छ, त्यसो कारणले उनीहरू जितेका हुन् र त्यहाँ उनीहरूले राजनीतिमा बोल्ने शब्दहरूको चयन एकदम ठिक हिसाबले तारो हान्ने गरी चयन गर्दाखेरि अनि उनीहरूको चाहिँ स्पिच काममा आएको हुन्छ। यो मानेमा हेर्दा मैले साथीहरूलाई के भन्न चाहेँ भने हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको शब्द भण्डारलाई इनरिच गर्नुपर्छ, एकदम घनीभूत गर्नुपर्छ, उनीहरूले म्याथमेटिक्सका टेक्निकल टर्महरूको सबै कुरा थाहा पाएको हुनुपर्छ अनि यो थाहा पाउनको लागि केही उपायहरू छन् र यसमा शिक्षकको एक्टिभिटीमा भर पर्छ र खास गरी हाम्रो शिक्षक साथीहरूमा एउटा सोच के नहोस् भने हामीलाई समय छैन यस्तो क्रियाकलापहरू गऱ्यौँ भने कति बेला पढाउने आदि इत्यादि भन्ने कुराहरू नहुँदा राम्रो हुन्छ, किनभने विद्यार्थीहरूलाई प्रिपेयर गरेर तयार गरिसकेपछि तपाईँ त्यसपछि छिटो छिटो हिँड्न सक्नुहुन्छ, उनीहरूले पनि तपाईँले भनेका कुराहरू छिटो छिटो समात्न सक्छन्, बुझ्न सक्छन्। विद्यार्थी डल प्यासिभ लिसनर भएको छ अनि लिसनर भएको छैन अब अब्जर्भर भएको छ, बसेर हेरेका छ, शिक्षकले गराएको छ भने त्यसबाट कुनै अर्थ आउँदैन। त्यस कारण एकजना शिक्षकले गणितलाई जीवनसँग जोड्ने, गणितलाई जगतसँग जोड्ने, गणितलाई व्यवहारसँग जोड्ने, गणितलाई विकाससँग जोड्ने, गणितलाई प्रविधिसँग जोड्ने, यसै तरिकाले गणितलाई सबैको साझा विषयको रूपमा हामीले सोच्नुपर्ने हुन्छ। त्यही भएर अब पढ्दै गयो, एउटा क्वेसन पढ्यो, बिचमा एउटा शब्द ट्याक्क आयो, अब त्यो शब्दको अर्थ खुलेन, अब उसले भन्न खोजेको के हो भन्ने कुरा बुझिँदैन, त्यसैले गणितको टेक्निकल भोकाबुलरी बढाउनको लागि मैले केही कामहरू गरेको छु मेरो जीवनमा, मैले यो कुरा फिल गरेर मैले यस्ता केही कामहरू गरेको छु। जस्तो अब यस्ता धेरै कामहरू छन् र धेरै कुराहरू सेयर गर्न गाह्रो पनि छ र म अहिले यो गरेरै देखाउने लक्ष्यमा थिएँ, अब क्यामेराले उल्टो फोकस गर्यो, क्यामेरालाई मिलाउन सकिएन,
त्यो कारणले सधैँ मिल्थ्यो, अब आज के भयो, प्राविधिक त्रुटि भयो के भयो बुझिएन, क्यामेरा बढी ह्यान्डल भएर बिग्रियो होला, अनि त्यसलाई बनाउँदा हामीलाई फेरि समय लाग्ने भयो। अब ठिकै छ, गरिरहेको छ भन्ने मानेमा हिजोदेखि तयार गरिएन, यो हाम्रो चाहिँ गल्ती पनि हो। त्यही भएर यसबाट सरहरूले म्यामहरूले विद्यार्थी भाइ बहिनीहरू के सिक्न पऱ्यो भने, कुनै पनि काम गर्नु छ भने त्यसको पूर्व तयारी गर्न आवश्यक हुन्छ। कमसे कम 1 घन्टा अघि गऱ्यो भने त्यसमा त्रुटि आयो भने अर्को विकल्प खोज्न सकिन्छ। अब चाहिँ इमिडिएटली प्रिपेयर गरेर, ल म प्रिपेयर छु, अब साइन्सको एक्सपेरिमेन्ट अथवा म्याथको एक्सपेरिमेन्ट भनौँ, लिएर टक्क गयो, गएपछि हुन्छ भनेर गयो अनि त्यहाँ गएपछि भएन, पजल गयो, हामीले एउटा स्टेप बिर्स्यौँ भनेदेखि त्यो नबिर्सनको लागि सुरुबाट हामीले तयारी गरेको हुनुपर्छ। यो गर्यो भने हामी राम्रो शिक्षक हुन सक्छौँ। र अब प्रसङ्ग भोकाबुलरीमा जाँदा, भोकाबुलरीको प्रयोग गणितमा चाहिँ विविध तरिकाले गर्न सकिन्छ। जस्तो अङ्ग्रेजीमा हामीसँग क्रस वर्ड पजल भन्ने हुन्छ। अब यो क्रस वर्ड पजल भनेको के हुन्छ भनेदेखि, एउटा वर्डलाई चाहिँ सबैले बुझ्ने गरी एक्सप्लानेसन गरेको हुन्छ। जस्तो अब एउटा एक्रस भन्ने हुन्छ, एउटा चाहिँ डाउन भन्ने हुन्छ, होइन? र एक्रस र डाउनमा, एक्रसमा 1 नम्बरमा अब गणितको कुरा भन्दाखेरिमा लाइन्स दे डु नट मिट भनेर भन्यो भने त्यहाँ प्यारलल भनेर लेख्नुपर्ने हुन्छ। त्यसमा के लेख्नुपर्ने हुन्छ? प्यारलल। अब त्यस्तै लाइन्स दे इन्टरसेक्ट भन्यो भने त्यसलाई इन्टरसेक्टिङ, लाइन दे मिट भन्यो भने, अब इन्टरसेक्टिङ भन्ने शब्द दिँदा अलिकति क्लु दिए जस्तो हुन्छ। सो लाइन्स दे मिट भन्यो भने अब आपसमा जोडिने रेखाहरू भन्यो भनेदेखि इन्टरसेक्टिङ भन्ने अर्थ आउँछ। यो हिसाबले विद्यार्थीहरूलाई तपाईँले जस्तो सोलिड पढाउनु भयो, सोलिड पढाउँदाखेरि चाहिँ अब प्रिजम पढाउनु भयो होला, पिरामिड पढाउनु भयो होला, सिलिन्डर पढाउनु भयो होला, अनि कोन पढाउनु भयो होला, स्फेयर पढाउनु भयो होला, कम्बाइन्ड सोलिड पढाउनु भयो होला, सो मेनी, होइन? अनि त्यसमा तपाईँले विद्यार्थीलाई दिनुपर्ने भोकाबुलरी के हुन् लिस्ट गर्न आवश्यक हुन्छ। जस्तो अब यो लिस्ट गर्ने कुरा के हुन्छ भन्दाखेरिमा, पहिला सोलिड्स भन्ने नै भयो, अनि त्यसपछि प्रिजम, पिरामिड, जे जति मैले भने सोलिडका नामहरू भए, त्यसपछि फर्म भर्टिसेस, फेसेज र इजे एजेजहरू भए, तिनीहरूको रिलेसन भयो, अनि त्यसपछि गएर सर्फेस एरिया, कर्व सर्फेस एरिया, टोटल सर्फेस एरिया, लेटरल सर्फेस एरिया जस्ता कुराहरू आउँछन्। अब यी कुराहरूलाई यति भोकाबुलरी विद्यार्थीले मिनिमम रूपमा जान्नुपर्छ भन्ने कुरा लिस्टिङ गरिसकेपछि, अनि त्यसलाई विद्यार्थीलाई रमाइलो हुने गरी राख्ने। अब अहिलेको विद्यार्थीलाई, ल बाबु तिमीहरूले घोक भनेर भन्ने, यो सम्झिराख है, यो तिमीहरूले जान्नुपर्छ, यो तिमीहरूले जानेनौ भने गयो, छैन, खैरियत छैन, यसबाट तिमीहरू केही पनि गर्न सक्दैनौ, तिमीहरू मुभ हुन सक्दैनौ भनेर हामीले भन्यौँ भने विद्यार्थीले त्यो कुरा टेर्दैन। अहिलेको विद्यार्थी, तपाईँ सानो बच्चालाई हेर्नु, बाबु यो नगर है भन्यो भने उसले पहिला त्यही काम गर्छ, तिमीले पढ है भनेर भन्यो भने उसले पढ्दैन। त्यो हुनाले उसले के गर्न चाहिरहेको छ, उसलाई इङ्गेज कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले एकदम प्रखर रूपमा ध्यान दिनुपर्ने हुन्छ। हामीले त्यसरी ध्यान दिन सकेनौँ भने विद्यार्थीलाई त्यो एउटा माहौल क्रिएट गर्ने अथवा त्यो सिस्टमभित्र ल्याउन सकिँदैन। तपाईँ एउटा सिस्टममा बसेर काम गर्न खोज्दै हुनुहुन्छ, त्यो सिस्टममा विद्यार्थी आइरहेको छैन भने, अनि तपाईँमा के हुन्छ भने एक हिसाबको फ्रस्ट्रेसन टिचरहरूमा पनि आउँछ, र अनि तपाईँ विद्यार्थीलाई पनिसमेन्ट गर्न सुरु गर्नुहोला, गाली गर्न सुरु गर्नुहोला, सम्झाउन सुरु गर्नुहोला, तपाईँ समय त गयो, तपाईँले त्यहाँ त केही एक्टिभिटिजहरू गर्ने, विद्यार्थीलाई रमाइलो गर्ने, उनीहरूलाई इङ्गेज गर्ने, उनीहरूलाई पार्टिसिपेट गराउने हिसाब किताबले तपाईँ कक्षामा प्रवेश गर्नुभएको हुन्छ। यसरी प्रवेश गरेको मान्छे विद्यार्थीसँग गएर रिसाएर टेन्सनमा, ल बस किन हल्ला गरेस्, चुप लाग भन्ने र एउटा माहौल क्रिएट नगर्ने हो भने चाहिँ क्लास अगाडि बढ्दैन। र यसको लागि पनि के हुन्छ भने, जो टिचरसँग पावरफुल कम्युनिकेसन स्किल्स छ, जोसँग जीवन र जगतका उदाहरणहरू छन्, जोसँग म्याथमेटिक्सका एक्टिभिटिजहरू छन्, जसको भोकाबुलरी एकदम रिच छ, त्यो टिचरले अवश्य पनि त्यो कक्षालाई म्यानेज गर्न सक्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। अब यो मेरो पर्सनल भावना हो, मैले कसैलाई आक्षेप लगाएको पनि छैन, यो चाहिँ जेनरल, यो 65 वर्षसम्ममा मैले 43 वर्ष टिचिङ गरेँ, अब यो टिचिङ गरेको चाहिँ अनुभव जुन चाहिँ छ, यो सेयर गरेको मात्रै हो, मैले सेयर गर्दाखेरि तपाईँहरूसँग मेरो भावनाहरू यसो राख्न खोजेको कुरा हो र म यो भन्दै गइरहेको छु। अब भोकाबुलरीको कुरामा, नम्बर 1, भोकाबुलरी चाहिँ इन्क्रिज गर्ने एउटा उपाय के भयो, कक्षामा गयो, गएर टिचरले व्हाइट बोर्डमा टक्क गएर लेट मी राइट अ लेटर पी
भनेर चाहिँ पी भन्ने अल्फाबेट चाहिँ लेटर अथवा अल्फाबेट चाहिँ बोर्डमा लेख्नु भयो। लेखेपछि अब यो पीबाट आउने गणितका शब्दहरू तिमीहरूलाई के छन् लिस्ट गर, कसले धेरै बनाउन सक्छ भन्यो भने विद्यार्थीले अब त्यो सधैँ गणितै गरिरहेको बोर भइरहेको अवस्थामा उनीहरूले एउटा फरक अनुभूति गरे। यसरी फरक अनुभूति जब गर्छन् उनीहरूले गरेको फरक अनुभूतिबाट उनीहरू मोटिभेटेड हुन्छ, उनीहरू त्यो इन्भाइरोमेन्टभित्र प्रवेश गर्छन् र शान्त भएर उनीहरूले काम सुरु गर्छन्। र अब त्यसमा एउटा कम्पिटिसन इन्टर्नल गर्छन्, कसले बढी बनाउन सक्छ भन्यो भने जस्तो अब एउटाले पोइन्ट भन्ला, अनि अब प्यारालेलोग्राम भन्ला, पर्पेन्डिकुलर भन्ला, प्यारालेल लाइन्स भन्ला, अब यो म्याथमा प्रयोग हुने शब्दहरू, पेन्सिल अफ रेज भन्ला, दुनियाँ कुराहरू छन् टीबाट आउनेहरू। अब त्यसलाई उसले लिस्ट गर्दै गर्दै जान्छ, तर तिमीले कति गर्यो तिमीले कति गर्यो उनीहरूले गरेका कामहरूलाई प्राथमिकता दिनको लागि बोर्डमा लेख्दै जाने बोर्डमा लेख्दै जाने लेख्दै जाने, अनि जसले बढी गर्छ ल उसलाई कन्ग्रेचुलेसन, थ्याङ्क यू सो मच, यु क्यान डु बेटर, यु हेभ अ भेरी साइनी फ्युचर, तिमी अगाडि जान सक्छौ, प्रयास गर्दै गर र अरूले पनि प्रयास गर, तिमीहरू पनि ऊ जस्तै हुन सक्छौ, क्षमता सबैको बराबर हुन्छ, तिम्रो अलिकति मेहनत नपुगेको होला, प्र्याक्टिस पुगेन होला, त्यसलाई अलिक प्र्याक्टिस गर भनेर उनीहरूलाई मोटिभेसन गर्न सकिन्छ। मेन कुरा मोटिभेसन, अहिले राष्ट्रको कुरा गर्दा पनि के छ भने यो सरकारले जनतालाई मोटिभेसन गर्न सके, जनतालाई मोटिभेसन गर्न नसक्दाखेरिमा सरकार अब फेलातिर जाने हो कि भनेर डर लाग्ने अवस्था आएछ। अब एउटा सरकार बहुमत के अरे चाहिँ दुई तिहाईको सरकार असफल हुन्छ भने यो मुलुकमा कस्तो सरकार सफल हुन्छ भन्ने कुरा एउटा राजनीतिमा सोच्नुपर्ने कुरा आयो। यो भएको के हो त भने भन्दाखेरिमा इट इज बिकज अफ द ल्याक अफ मोटिभेसन एमङ द पिपुल, पिपुलहरूको समर्थन पाएन सरकारले, त्यसलाई समर्थन पाउँछ जब सरकारले राम्रो काम गर्छ। त्यसकारण टिचरहरूमा पनि विद्यार्थीहरूले रेट गरिरहेका हुन्छन्, राम्रो टिचर विद्यार्थीले मन पराउने टिचर त्यो टिचर हुन्छ जसले विद्यार्थीलाई त्यो किताबभित्र मात्रै सीमित नराखेर किताबभन्दा बाहिरको जगतमा पनि, फेरि गणितै खोज्ने तर किताबभन्दा बाहिर जाने, गणितै खोज्ने किताबभन्दा बढी भएको कुराहरू खोज्न प्रयास गर्ने, गणितै गर्ने तर किताबमा भएको भन्दा अलिक फरक तरिकाले गर्ने, फरक अनुभूति दिने, यो विविधताको अनुभव गराउने जो शिक्षक साथीहरू हुनुहुन्छ त्यस्तो शिक्षक साथीले अवश्य पनि त्यो क्लासलाई राम्रोसँग म्यानेज गर्नुहुन्छ र उनका विद्यार्थी उहाँका विद्यार्थी हुनसक्छ उहाँको विद्यार्थीले 100 मा 100 नल्याओस् तर उनीहरू व्यवहारिक हुन्छन्, उनीहरूले व्यवहार बुझेका हुन्छन्, उनीहरूले गणितको एप्लिकेसन बुझेका हुन्छन्, उनीहरूले गणितलाई कसरी क्यारियर बनाउने भन्ने कुरा बुझेका हुन्छन्। अनि यसरी बुझेका विद्यार्थीहरू भोलि गएर आफ्नो जीवनलाई सफल तरिकाले व्यतीत गर्न सक्छन्। त्यो हुनाले हामीले पढाउनुको अर्थ पनि त्यही हो, हामीले पढाउनुको अर्थ के हो भन्दाखेरिमा वी आर प्रिपेयरिङ द स्टुडेन्ट फर द फ्युचर। हामीले विद्यार्थीलाई भविष्यको लागि तयार गर्न सकेनौँ भने देयर इज नो वे। जस्तो अब अमेरिकाको बाराक ओबामाले एकपटक भनेका थिए अमेरिकामा त गणित शिक्षकको अनिकाल पर्यो, अब इन्डिया र चाहिँ चाइनाले गणित शिक्षक हामीलाई पठाउनु पर्ने भयो, तिमीहरूको मुलुकमा धेरै चाहिँ गणित र विज्ञान पढेका शिक्षकहरू छन्, हाम्रोमा मान्छेले गणितै पढ्न चाहँदैनन् भन्ने कुरा एकचोटि गरेका थिए। त्यो हुनाले के हो त भने भन्दाखेरिमा यो गणित जीवनको आधार हो, गणित विकासको पनि आधार हो, गणित बिना संसार सम्भव छैन भन्ने कुरा एकातिर बुझाउनु पर्ने हुन्छ। यो बुझाउन पनि एकदम चाहिँ जो टिचर हुनुहुन्छ उहाँ प्रोफाउन्ड स्पिकर हुनुपर्छ, उहाँ बोल्न सक्नुपर्छ, उहाँले एक्सप्रेस गर्न सक्नुपर्छ, उहाँले एकदम लाइभ उदाहरणहरू दिन सक्नुपर्छ, रियल उदाहरणहरू दिन सक्नुपर्छ। त्यसको लागि हामीलाई वी निड अ काइन्ड अफ स्ट्रङ एन्ड एप्रोप्रिएट भोकाबुलरी। हामीसँग भोकाबुलरी चाहिँ हामीले डिक्सनरी होल जान्दछौँ, पुरा डिक्सनरीको मिनिङ हामीलाई थाहा छ, तर डिक्सनरीको मिनिङ थाहा भएर पनि हाम्रो स्पिचमा एप्रोप्रिएटली एप्रोप्रिएट शब्द के अलिकति चाहिँ यो मुटु हल्लिने छुने मान्छेलाई चाहिँ झस्काउने अनि एकदम सचेत बनाउने जस्ता शब्दहरू हामीले प्रयोग गऱ्यौँ भने अनि विद्यार्थीहरू मोटिभेटेड हुन्छन्, स्पिकरहरू मोटिभेटेड हुन्छन्। हामी विद्यार्थीलाई मात्रै भन्नु हुँदैन, कहिले कहिले हामी कुनै ठाउँमा केही विषयमा प्रवचन दिन जाउँला शिक्षकको भूमिकामा, त्यो बेला पनि हामीलाई यी कुराहरू चाहिन्छन्। त्यही कारणले भोकाबुलरी शिक्षकलाई पनि चाहिन्छ र भोकाबुलरी विद्यार्थीलाई पनि चाहिन्छ, र यी दुवैजनालाई भोकाबुलरीको अभाव भयो भने चाहिँ त्यो खाले कक्षाबाट हामीले चाहिँ एउटा अलिकति डल मान्छे
केही कुरा जानेर पनि नजाने जस्तो मान्छे भन्न नसक्ने बोल्न नसक्ने शब्द चयन नमिल्ने भयो भने कठिन हुन्छ। अब यो अतिशयोक्तिमा भने जस्तो लाग्छ यी सबै कुराहरू यति धेरै किन भने होला भन्ने कुरा लाग्न सक्छ होइन, तर के भन्दाखेरिमा अलिकति अब कुरा गरिसकेपछि इन डेप्थ जाउँ न त, छुँ सबै कुरा भन्न खोजियो भने यो कुराहरू भन्नुपर्ने हुन्छ, यसलाई माइन्ड नगर्नु होला। मैले फेरि पनि भन्छु, मैले कसैलाई पनि ब्लेम गर्न खोजिरहेको छैन, मैले म ठुलो मान्छे भन्ने कुरो पनि छैन, मैले म सामान्य तपाईँ जस्तो मान्छे हो, मैले मेरा यसो भावना अनुभव मात्रै तपाईँहरूलाई भने हो। अब यसमा भोकाबुलरी कसरी गर्ने त भन्दाखेरिमा अब क्रस वर्ड पजल, अब यो क्रस वर्ड पजल मैले तपाईँहरूलाई गराउँछु भनेर के गरेको थिएँ भने म यहाँ तपाईँलाई देखाउँछु। अब यो भोकाबुलर बढाउने केही उपायहरूमा मैले यो क्रस वर्ड पजलमा अब यो यस्तो बनाएको थिएँ, के यस्तो बनाएको थिएँ, अब यसलाई क्यामेराले फोकस गर्न पाएको भए राम्रो देखिन्थ्यो, यो क्यामेराले फोकस गर्न सकिएन, अनि त्यो कारणले अब यो यहाँ गर्न पनि हुन्थ्यो। अब यसमा के इन्स्ट्रक्सन, यसमा चाहिँ दुई हिसाबको कुरा छ, यहाँ चाहिँ शब्द भर्नुपर्ने हुन्छ र चाहिँ यहाँ चाहिँ के हुन्छ भने भन्दाखेरिमा यहाँको इन्स्ट्रक्सन अनुसार यहाँ शब्द भर्नुपर्ने हुन्छ, यहाँ इन्स्ट्रक्सन हुन्छ त्यो पढ्ने, पढेर त्यही अनुसार बुझेर यहाँ चाहिँ त्यसको त्यो अर्थ खुल्ने शब्द यहाँ दिनुपर्ने हुन्छ। यस्तो यसलाई क्रसवर्ड पजल भनेर भन्छ। यो पजल चाहिँ विद्यार्थीहरूले चाहिँ अब इङ्ग्लिसमा गरिराखेका हुन्छन् र अनि कम्पिटिसनको रूपमा चाहिँ प्राइज अनाउन्स गरेर पत्रिका चलाउने उद्देश्य पनि होला, पत्रिका मान्छेहरूलाई इङ्गेज गर्ने उद्देश्य होला, पत्रिकाहरूले पनि यस्तो दिने गरेका हुन्छन्। अब म यसरी देखाउनु पर्ने भयो होल्ड गरेर, आई सी आई रिमेम्बर भन्ने त हुन्छ तर आई डु एन्ड आई अन्डरस्ट्यान्डलाई फोकस गर्ने मान्छे हो म आई डु आई अन्डरस्ट्यान्डको फोकसिङमा गएँ भने अब यहाँ तपाईँहरूले केही गरिरहनु भएको छैन। मेरो उद्देश्य के थियो भने यसलाई सँगसँगै फिल गर्ने, सँगसँगै फिल गर्ने र अनि मैले फेरि अर्को एउटा कुरा यहाँलाई भनौँ, मेरो नेचर भनेको के हो त भन्दाखेरि मेरो नेचर भनेको अब टिच द स्टुडेन्ट टु फिस, डोन्ट गिभ देम द फिस बट आस्क देम टिच द स्टुडेन्ट्स टु फिस भनेको विद्यार्थीलाई माछा दिने होइन, माछा मार्न सिकाउनुपर्छ भन्ने मान्छे हो म। त्यो भएको हुनाले अब गणितमा पनि डाइरेक्ट सोल्युसन दिनुभन्दा आफू थाहा नपाए जस्तो एकदम चाहिँ असहज भए जस्तो रूपमा प्रस्तुत भएर नजाने जस्तै गरी गर्दाखेरि विद्यार्थीहरूले अब सरलाई पनि हामी जस्तै हो भने एक हिसाबको क्लोजनेस डेभलप पनि हुन्छ, त्यो हुनाले त्यो तरिकाले प्रस्तुत गर्न राम्रो हुने हो। र मैले आज मेरो उद्देश्य के थियो भन्दाखेरिमा यो क्रस वर्ड पजल कसरी बनाउने भनेर तपाईँहरूलाई बनाउन सिकाउने के, फिस टिच द स्टुडेन्ट टु फिस भनेर जब भनिन्छ त्यो बेला अब अरूको कुन किताबमा छ के छ भनेर खोज्ने होइन, यस्ता तपाईँले 100 वटा 1000 वटा 2000 वटा जति पनि तपाईँ आफू बनाउन सक्नुहुन्छ, यो पनि मैले बनाएको, मैले कहीँबाट कपी गरेको कुरा होइन, म आफूले बनाएको कुरा हो। अनि त्यसरी तपाईँहरू पनि बनाउन सक्नुभयो भने अनि तपाईँलाई पनि एउटा इङ्गेजमेन्ट हुन्छ। इङ्गेजमेन्ट भनेको कुरा के हो भने हामी गफ गऱ्यौँ भने हामी गफमा माहिर हुँला त्यो अर्कै कुरा हो, त्यसले केही उपलब्धि दिँदैन, तर यस्ता कुराहरू तपाईँले कलेक्सन गर्दै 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 जानुभयो भने तपाईँले क्रसवर्ड पजल्स इन म्याथमेटिक्स भनेर एउटा किताबै लेख्न सक्नुहुन्छ। अनि त्यो किताब तपाईँले लेख्नुभयो भने के हुन्छ भने अब त्यो तपाईँका भोलिका पुस्ताका लागि पनि त्यो भइरहन सक्छ, भइरहन सक्छ, उनीहरूले सम्झिरहन सक्छन्, अनि मान्छे मर्दैन बाँचिरहन्छ भन्ने धर्मशास्त्रमा भनेका कुराहरू पनि त्यसैमा आधारित छ। हामीले केही काम गरेका छौँ भने ती रहिरहन्छन्। अब हामीले सामान्य मान्छेका चाहिँ अब चाहिँ आफ्नो दैनिक जीवन बिताउने मात्रै काम गरिरहेका छौँ, एउटा रुटिन वर्क गरेका छौँ, घन्टीको तालमा हिँडेका छौँ, कक्षामा पसेका छौँ, विद्यार्थीलाई सिकाएका छौँ, विद्यार्थीले राम्रो पनि गरेका छन्, अङ्क ल्याएका पनि छन् भने पनि अब हामीलाई चाहिँ सम्झिने इन्भाइरोमेन्टको लागि वी हेभ टु डु समथिङ एक्स्ट्रा देन अदर्स, अरूभन्दा फरक गर्नुपर्ने हुन्छ भन्ने मान्यतामा पनि यो भोकाबुलरी मेथड, यो मैले चाहिँ इङ्ग्लिसमा हुन्छ भने म्याथमा किन हुँदैन भनेर मैले भनेको। अब यसमा यो एउटा क्रसवर्ड पजल जुन मैले तपाईँलाई यहाँ देखाएको मात्रै छु एउटा नमुनाको रूपमा, अब लेखेका कुरा पनि राम्रोसँग देखिएका छैनन् र अब उल्टा देखिए कि अब शङ्का लाग्छ है। त्यो भएको हुनाले अब तपाईँलाई के भन्दाखेरिमा एक्रस भनेको सबैले के कुरा गर्न लगाउँछ, विद्यार्थीलाई तपाईँले पढाइसकेको एरिया वाइज छ, यो 0.9 का कुराहरूको बारेमा मात्रै केन्द्रित छ। यो 11th लेभलको भोकाबुलरी हो। यसमा के भनेको छ भने एक्रसमा लाइन्स द्याट डु नट मिट भन्यो भने वी हेभ टु राइट प्यारल, लाइन्स द्याट मिट भन्यो भने इन्टरसेक्टिङ, इन्स्ट्रुमेन्ट टु ड्र अ स्ट्रेट लाइन भन्यो भने रुलर, अनि अ डट स्पेसिफाइङ द पोजिसन भन्यो भने पोइन्ट,
अनि टू पॉइंट्स जॉइंट यूजिंग अ रूलर भन्ने लाइन सेगमेंट यस्तो तरिकाले अनि डाउन में गए पछि के छ त भन्दा लाइन्स दैट मीट एट 90 डिग्री भन्ने परपेंडिकुलर अनि हाफ लाइन भन्यो भने रे पार्ट अफ अ लाइन भन्यो भने फेरि लाइन सेगमेंट अनि ट्राइंगुलर इंस्ट्रुमेंट भन्यो भने चाहिँ सेट स्क्वायर यस्तो तरिकाले हामीले के गर्नुपर्ने हुन्छ भने भन्दा भोकाबुलरी हामी आफै बनाउन सक्छौँ यो बनाउने तरिका के हो भन्ने कुरा तरिका पनि मलाई अलिअलि हाइलाइट गर्छ यस्तो कारणले स्क्वायर पेपर लिन्छ यस्तो स्क्वायर पेपर लिन्छु र अब यो स्क्वायर पेपरमा तपाईँले एउटा शब्द लेख्नुहोस् म यहाँ त्यो शब्द लेख्छु कोइनेर केही लेख्नु एसपिएचइआरई अब यो स्क्वायर भन्ने शब्दमा यसमा भएका शब्दसँग शब्दमध्ये के अरे अल्फाबेटहरूमध्ये कुनैसँग इन्टरसेक्टिङ हुने सम्भावना भएको चाहिँ अल्फाबेट कुन छ त्यसलाई चुज गर्नु अब यसमा मैले फेस भनेर लेख्न खोजेँ भने ई मलाई महत्त्वपूर्ण भयो यहाँ ई छ नि फेस भन्ने लेखेँ भने अब मैले माथिबाट तल एफएसिई एफ एसिई भनेर फेस लेख्छु अब यस्तो यस्तो एउटा आकृति भयो अनि अब त्यसपछि गएर यो यहाँ भएको अर्को शब्द मलाई कुन चाहिँ उपयुक्त हुनसक्छ भनेर मैले फेरि त्यही एरियाबाट चुज गर्नुपर्ने हुन्छ त्यो एरिया भनेको के हो त भने भन्दाखेरिमा जस्तो अहिले हामीले सोलिडको बारेमा भोकाबुलरी डेभलप गर्न गइरहेका छौँ यसरी भोकाबुलरी डेभलप गर्न गएको छौँ भने सोलिडमा चाहिने के हुन् भनेर त्यहाँ लेख्ने अब त्यसपछि कोन भन्ने होला अब कोन भन्ने गर्दाखेरिमा यो ई काम लाग्छ यहाँ भएकोमा अनि यो सी काम लाग्छ माथिकोमा अब यसलाई लियो भने तपाईँले एक्रसमा गर्नुपर्ने हुन्छ त्यो सीलाई लिनुभयो भने हेर्नु है त्यो सीलाई लिनुभयो भने तपाईँले एक्रसतिर जानुपर्ने हुन्छ यो ईलाई लिनुभयो भने तपाईँ चाहिँ डाउनतिर जानुपर्ने हुन्छ माथिबाट तलतिर जानुपर्ने हुन्छ यसै तरिकाले यसमा लेख्ने लेखिसकेपछि अनि यसलाई चाहिँ के गर्ने काट्ने यसलाई काट्ने चट्ट काटेर त्यो तपाईँले चाहिँ त्यो लेखिसक्नुभयो आफूले लेख्नुभयो पेन्सिलले लेख्नुहोस् अनि यसरी काट्नु यसलाई टक्क काट्नु त्यो लेखेको अरू नचाहिने भागलाई फालिदिनु यो चाहिँदैन जो जो चाहिँदैन त्यो फालिदिनु चाहिने भागलाई राख्नु यो तरिकाले राख्न सक्नुहुन्छ अनि यसरी राखिसकेपछि अब यसलाई के गर्ने अब यो ब्ल्याक ब्याकग्राउन्डको लागि अथवा अर्को चाहिँ कन्ट्रास्टिङ ब्याकग्राउन्ड कालो कागजमा तपाईँले टाँच्न सक्नुहुन्छ मैले कालो कागज यहाँ ल्याइनँ र अब अर्को कुनै एउटा वेट अ मिनट म एउटा कागज लिएर आउँछु है अब यसरी चाहिँ कालो कागजमा ट्याक्क टाँसिदिनुहोस् यसरी टाँसेपछि अनि इन्स्ट्रक्सन जुन चाहिँ हुन्छ त्यो इन्स्ट्रक्सन जान सक्नुहुन्छ यसमा माथि हुन् अब यो स्पेसल हुन्छ इन्स्ट्रक्सन नयाँतिर पनि हुनसक्छन् यस्तो यो हाम्रो क्यामेराले काम गरेको भए टेबलमा बसेर मजाले गरेर देखाउन सकिन्थ्यो यो चाहिँ गरिएन अब यो पावर पोइन्ट प्रेजेन्टेसन पनि भएन होइन अब यो प्रिपरेसन यो टपिकमा मैले पहिलोचोटि प्रेजेन्ट गर्न गइरहेको भएर यस्तो भएको हो अनि अब यसरी तपाईँले क्रस वर्ड पजल सिकाउनु भयो यसरी क्रस नम्बर पजल पनि हुन्छ अब एलसिएममा 59 भन्यो एक ठाउँमा 59 आर प्राइम नम्बर्स अब यिनीहरूको गुणन गरेपछि जति त्यति नै हुन्छ अनि त्यस्तै गरेर एलसिएम अफ 6 and 9 भन्यो भने 18 हुन्छ त्यो चाहिँ एक्रस हो भने एक्रसमा 18 लेख्नु पऱ्यो डाउन हो भने डाउन अफ 1 भनेर तलतिर लेख्नु पऱ्यो यो तरिकाले तपाईँले क्रस नम्बर पजल पनि बनाउन सक्नुहुन्छ र अनि एउटा चाहिँ स्क्वायर सिटमा यस्तो सिटमा एदेखि जेडसम्मका अल्फाबेटहरूलाई ऱ्यान्डमली लेख्ने र ऱ्यान्डमली लेखेपछि लेख्ने बेला पहिला के गर्ने भने पहिला आफूले जुन जुन शब्द लेख्नुपर्ने त्यसलाई कोठामा लेख्दै जाने मजासँग लेख्ने आफूलाई चाहिएका शब्दहरू के हुन् त्यो यहाँ लेख्ने अनि लेखिसकेपछि अनि बाँकी रहेका स्केलहरूमा अनि एबिसिडीदेखि जेडसम्म ऱ्यान्डमली जापातै अक्षर राखिदिने र अनि विद्यार्थीलाई के सोध्ने फाइन्ड एज मेनी वर्ड्स एज यु क्यान फ्रम द सिट अफ पेपर भनेर
चाहिँ फ्रम द ग्रिड भनेर भन्ने भनिसकेका छन् विद्यार्थीले त्यहाँ हेर्दै जान्छ अब स्फेयर भन्ने उसले खोज्न खोजेको छ यसबाट उसलाई थाहा भएको शब्द छ भने अब यता दायाँ छ कि बायाँ छ कि छड्के छ कि कता छ भनेर उसले चाहिँ प्रयास गर्छ अनि त्यसरी प्रयास गरेपछि उसले के गर्छ त भनेर भन्दाखेरि त्यो स्फेयर भन्ने एउटा शब्द उदाहरणको लागि भनौँ जस्तो सयौँ हजारौँ शब्दहरू हुन्छन् तर एउटा सिटमा दसवटा बाह्रवटा राख्ने देयर आर टुवेल्भ वर्ड्स अल टुगेदर ट्राई टु फाइन्ड देम दोज हु क्यान फाइन्ड टुवेल्भ वर्ड्स विथ विल बी द विनर भनेर भन्न पनि सकिन्छ तपाईँले एउटा वर्ड लिमिट राख्नु मेरो विद्यार्थीलाई मैले मात्रै वर्ड लिमिटमा काम गर्छु भन्ने कुरा तपाईँको मनमा हुनुपर्छ त्यसो भयो भने तपाईँले सिकाउन सक्नुहुन्छ अब अर्को एउटा प्रश्नमा जाउँ अब चाहिँ के भने अब मानव जाति कस्तो भने रमाइलो गर्ने अब अलिकति रमाइलो कुराहरूलाई सेयर गर्ने जिन्दगी सधैँ आइडल हुँदैन सधैँ बो हुँदैन जिन्दगी अलिकति रमाइलाहरू पनि आउँछन् अनि त्यस्ता रमाइला क्षणहरूमध्ये एउटा रमाइलो क्षण भनेको पार्टी भन्ने त्यो पार्टी विवाहको पार्टी हुन्छ त्यहाँ पनि रमाइलै हुन्छ पिकनिक त्यो पनि एक हिसाबको पार्टी हो आउटडोर पार्टी हो त्यो त्यो त्यस पनि एउटा पार्टी हो होइन यस्तो हिसाबले मैले यहाँ पार्टीको एउटा चित्र बनाएँ तपाईँ हेर्न सक्नुहुन्छ त्यो पार्टीको चित्र छ यहाँ र अब यो पार्टीको चित्रलाई प्रयोग गरेर कसरी भोकाबुलरी चाहिँ इन्क्रिज गर्ने र कसरी त्यो भोकाबुलरीलाई म्याथसँग रिलेट गर्ने भोकाबुलरी भनेको अब शब्द मात्रै पढाउने अनि त्यत्तिकै शब्द मात्रै जानेर केही हुनेवाला छैन त्यो शब्दको प्रयोग गर्नु पऱ्यो त्यो शब्दलाई म्याथमेटिकली इन्टरप्रिट गर्नु पऱ्यो यसरी म्याथमेटिकली इन्टरप्रिट गर्दाखेरिमा यहाँ मसँग पार्टी भन्ने छ अनि यो पार्टीमा चाहिँ के गरेको छ भने पिएआरटिवाईलाई पिएआरटिवाई पार्टी लेख्नुहोस् होइन एउटा कागजमा पार्टी लेख्नुहोस् म यो अलिअलि फिलिङ दिन प्रयास गर्छु तपाईँले एउटा कागजमा यसरी पिएआरटिवाई पार्टी भन्नुहोस् रमाइलो बनाउन चित्र चाहिएको चित्र नभए पनि हुन्छ यो पार्टी मात्रै सफिसियन्ट छ अब चाहिँ बोर्डमा गएर पार्टी भनेर लेख्नुहोस् चित्र बनाउन आउँछ चित्र लेख्नुहोस् आउँदैन चित्र फोटोकपी गरेर लगेर टाँच्नु त्यो पनि सम्भव भएन चित्रै नलेख्नु पार्टी कस्तो हुन्छ नानी हो बाबु हो तिम्रो पार्टी गएको छौ भनेर उनीहरूलाई पार्टीको फिलिङ त्यहाँभित्र बनाउन सकिन्छ तिमीले पार्टीमा के गर्यो त भने नाच्यो गायो खायो के खायो अब आदि इत्यादि कुराहरू गऱ्यो भने एउटा माहौल क्रिएट भयो नि त हामी त माहौल बनाउने हामीले एउटा इन्भाइरोमेन्ट बनाउने जुन इन्भाइरोमेन्टभित्र स्टुडेन्ट्स आर मोटिभेटेड टु लर्न उनीहरू दे आर ह्याप्पी दे आर प्लेइङ दे आर इन्जोइङ दे आर टेकिङ यु एज अ फ्रेन्ड नट एज अ डिक्टेटर यस्तो हिसाबले उनीहरूले लिएका छन् भनेदेखि त्यो राम्रो छ अनि पार्टी भनेर लेख्नु अनि पार्टीमा के गर्नु भने अब यसलाई गणितसँग जोड्नको लागि अब गणितसँग जोड्नको लागि नम्बर 1, 2, 3, 4, 5 भनेर यसलाई नम्बरिङ गर्नु पी भनेको एउटा भेरिएबल हो त्यसको भेल्यु 1 अनि ए अर्को हो 2, 3, 4, 5 भएर यसका चाहिँ भेल्युहरू एसाइन गर्नु अब एसाइन भइसकेपछि अब यो पार्टीबाट तपाईँले भोकाबुलरी पनि सिकाउनु छ र अब तपाईँले गणित पनि सिकाउनु छ अनि यो पार्टी भनेको एज अ सिङ्गल वर्ड होइन हामीले यहाँ सिकाउनु खोजेको यसबाट अरू सेभरल वर्ड्सहरू सिकाउनु जस्तो अब यी अक्षरहरू पिएआरटिवाई प्रयोग गरेर तिमीहरूले कतिवटा शब्द बनाउन सक्छौ ट्राई योर सेल्फ भनेर भन्ने र ती शब्दलाई जनाउने अक्षरको सम कति हुन्छ भनेर भन्ने अनि कसको सम बढी भयो भनेर भन्ने जसको बढी हुन्छ उसले जित्छ भन्ने तपाईँले रुल जे पनि बनाउन सक्छ जसले स्क्वायर सम निकाल्यो अक्षरहरूको सम तपाईँ तिमीहरूको शब्दमा भएको अक्षरहरूको करस्पोन्डिङ नम्बरको सम स्क्वायर नम्बर भयो भने युल गेट द प्राइज प्राइम नम्बर भयो भने युल गेट द प्राइज अनि कम्पोजिट नम्बर भयो भने युल गेट द प्राइज भनेर तपाईँले भन्न सक्नुहुन्छ र अब यहाँ बनाउन सकिने शब्दहरू धेरै होलान् तर मैले थाहा पाएका केही शब्दहरू मैले कसरी लेखेको छु भने दुई अक्षरले बनेको चाहिँ यो पार्टीबाट बनेको दुई अक्षरले बन्ने एउटा मात्रै शब्द हुँदो रहेछ जस्तो एटी एट एट भन्ने चाहिँ पिएआरटिवाईको ए र टी लियो भने एट भन्ने हुन्छ अब एको नम्बर चाहिँ कति हो 2 हो र टीको नम्बर 4 हो भने यसको सम 2+4=6 कति भयो 6 भयो देख्नुभएको छ छैन यहाँ देखिँदैन ल 2+4=6 देख्नु भएको छ होला 2+4=6 अनि एआरटी 8 भन्ने यस्तो भयो कि सर 88 भन्ने भयो त्यस्तो तरिकाले अब तिन शब्दले तिनवटा अक्षरले बनेको शब्द भन्यो भने पिएपी ट्याप भयो अब यो पिएपी ट्याप जुन भइराखेको छ अब यसका अक्षरहरूको योगफल चाहिँ यस्तो भयो यसको अक्षरको योगफल कति भयो 7 भयो 7 प्राइम हो कि कम्पोजिट हो भने भन्दाखेरिमा जसले प्राइम नम्बर ल्याउँछ त्यसले प्राइज पाउँछ भनेदेखि 7 एकदम करेक्टली ल्याउने विद्यार्थीले
शब्द पनि बनाउने उसले ट्याप बनाउनु पर्यो अनि ट्याप बनाइसकेपछि उसले सम पनि सेभेन ल्याउनु पर्यो अनि हि इज द विनर उसलाई विनर भनेर तपाईँले घोषणा गर्न सक्नुहुन्छ। त्यस्तै तरिकाले अर्को शब्द ऱ्याट हुँदो रहेछ त्यहीँबाट पार्टीबाट अर्को शब्द ऱ्याट हुँदो रहेछ अर्को शब्द याप वाइएपी याप हुँदो रहेछ अर्को शब्द एआरटी आर्ट हुँदो रहेछ अनि त्यस्तै अर्को शब्द आरएवाई रे भन्ने हुँदो रहेछ त्यहीँ भएको अक्षरबाट अनि अर्को शब्द टिआरवाई ट्राई भन्ने हुँदो रहेछ अनि अर्को शब्द आरएपी ऱ्याप भन्ने हुँदो रहेछ अर्को पिएवाई पे भन्ने हुँदो रहेछ अनि अर्को शब्द टिएआर टार भन्ने हुँदो रहेछ। अब यो टार भन्ने अलि अप्ठ्यारो शब्द छ यो टार भनेको इन्फ्लेमेबल सो लिक्विड चाहिँ हो अब यो जङ्गली रुखहरूबाट निकालिएको त्यसमा अल्कोहल अनि पछि रेजिन अनि डिजेल जस्ता कुराहरू मिसिएका हुँदो रहेछन् त्यसलाई टार भनेर भन्दो रहेछ अनि यो एउटा शब्द भयो अनि त्यस्तै अब पार्ट टिएआरटी पार्ट भन्ने एउटा चाहिँ चार चार अक्षरले भनेको शब्द भयो अनि त्यस्तै टिआरए ट्रे भन्ने अर्को शब्द भयो यो सबैको चाहिँ तरिका त्यही। अब प्राइम नम्बर कम्पोजिट नम्बर अनि चाहिँ स्क्वायर नम्बर जस्ता नम्बरहरू आयो भने जसले त्यो ल्याउँछ हि इज द विनर हि इज द क्लेभर म्यान हि इज अ ब्रेनी स्टुडेन्ट सी इज अ ब्रेनी स्टुडेन्ट अब हि सी इट दे अब के प्रयोग गर्नुपर्छ समावेशी बनाउनुहोस् विद्यार्थीमा समान व्यवहार गर्नु अनि उनीहरूलाई समान अवसर पनि दिनुहोस् समान अवसर पनि दिनु अनि यसो गरेर तपाईँले गर्नुभयो भने यु विल बी द विनर विनर हुने हो लुजर हुने होइन हामी चाहिँ के हुनुपर्छ भन्दाखेरिमा वी हेभ टु ट्राई टु बी अ विनर नट अ लुजर टिचिङ पेसामा पनि विन विन एक्सपिरियन्स हामीलाई एकदम वी सुड रिल्याक्स आवर टिचिङ जब हे यस्तो पढाएर को बस्छ सरकारी जागिर पाए भन्नु भन्दा मेरो जीवन शिक्षक भएर बिताउन चाहन्छु र मेरो जीवन गणित शिक्षक भएर बिताउन चाहन्छु मेरो जीवन सफल शिक्षक भएर बिताउन चाहन्छु भनेर तपाईँले भन्नुभयो भने संसारमा अरू कोही सम्झिँदैनन् सम्झिने भनेका शिक्षकै हुन् शिक्षकलाई मात्रै हो सम्झिने अरू कसैलाई सम्झिँदैन अल्बर्ट आइन्स्टाइनलाई सम्झिन्छ किन भन्दाखेरिमा हि हेज टट अस इक्वल टु एमसी स्क्वायर हि हेज डन लट मेनी एक्सपेरिमेन्ट विदाउट क्रिएटिङ अ ल्याब म्याथमेटिकली हि हेज टेस्टेड साइन्टिफिक फ्याक्ट्स अनि त्यो कुरा हामीलाई उहाँले सिकाएको भएर हामीले उहाँलाई सम्झिन्छौँ अल्बर्ट आइन्स्टाइनलाई न्युटनलाई सम्झिन्छौँ यस्तो कुरा छ म्याडम क्युरीलाई सम्झिन्छौँ रेडियमको डिस्कभरी गर्दाखेरि उहाँले पाएको कष्टको बारेमा हामीलाई उहाँले भन्नुभएको छ यस्ता कुराहरूले टिचर वी अलवेज रिमेम्बर द टिचर नो बडी एल्स त्यो भएर हामी त्यस्तो टिचर हुन प्रयास गर्ने हो भने वी हेभ टु ट्राई फर अल दिज डिफ्रेन्ट काइन्ड अफ थिङ्स अब यही चाहिँ पार्टी भन्नेलाई अर्को तरिकाले कसरी प्रयोग गर्ने गणितमा भन्ने कुरा छ अब यसको उल्टो एउटा थ्योरमको कन्भर्स थ्योरम हुन्छ सबैको हुँदैन सबैको किन हुन्न भने एउटा उदाहरण छ दुईवटा खुट्टा भएका मान्छे हुन् भनेर भन्यो भने यो यो सधैँ सत्य हुँदैन मान्छेका दुईवटा खुट्टा हुन्छन् भन्ने थ्योरम हो अनि त्यसको कन्भर्स थ्योरम भनेको दुईवटा खुट्टा भएको जनावर मान्छे हो भन्यो भने इट फेल्स किनभने कुखुरा खाने दुईवटा खुट्टा हुन्छन् त्यो हुनाले अब कुखुरा र मान्छे कसलाई भन्ने कन्फ्युजन भयो नि यसरी म्याथमा कन्फ्युजन हुँदैन म्याथ हेज अन्ली अन्ली वान सोलिड आन्सर इट हेज एकुरेट आन्सर इट हेज करेक्ट आन्सर इट हेज अल्टिमेट आन्सर इट हेज नो नथिङ एल्स पोसिबल अदर देन द्याट भन्ने कुरा त्यहाँ आउँछ त्यो कारणले तपाईँहरूले यस तरिकाले अब यसलाई विकल्प कसरी गर्ने अब कन्भर्समा जानु यसो कन्भर्समा दुई शब्दले बनेको यस्तो शब्द बनाऊ उसको चाहिँ छ हुन्छ छ सम भएका दुईवटा शब्दहरू निकाल भन्यो भने अब हामी पहिला शब्द खोजेर उता समतिर गएका थियौँ अब यहाँ सम तपाईँलाई दिएको छ सम इज नोन सम थाहा छ तपाईँले चाहिँ अब दुईवटा अक्षर खोज्नु पऱ्यो त्यस्तै अब जस्तो चारवटा अक्षर भएको एउटा शब्द खोजौँ जसको सम चाहिँ 14 हुन्छ सम भएको चारवटा अक्षर भएको छ पहिला क्वेसन हाम्रो के थियो कति शब्द बनाउन सक्छौ शब्द बनाउने अनि ती शब्दको सम कति हो अनि सम पनि निकाल्ने यहाँ चाहिँ के भयो सम दिएको छ शब्द खोज यो तरिकाले गयो भने फेरि यो के हुन्छ इट इज अ काइन्ड अफ रिभिजन थ्रु अल्टरनेटिभ मेथड अल्टरनेटिभ मेथडबाट गरिएको यो चाहिँ रिभिजन यस्तो तरिकाले तपाईँले भोकाबुलरी सिकाउन सक्नुहुन्छ अब यसलाई मेरो आजको प्लानिङ अनुसार मैले तपाईँहरूलाई यी कुराहरूलाई गरेर देखाउने उसमा लिएको थिएँ त्यो गर्दा समय अलिक बढी पनि लिन्थ्यो हाम्रो समय अब चाहिँ 16 मिनट बाँकिरहेको छ यसमा तपाईँहरूका केही जिज्ञासा छन् भने मलाई सोध्न सक्नुहुन्छ जिज्ञासा छैनन् भने आई विल कन्टिन्यू माई प्रेजेन्टेसन अगेन हेलो
हजुर सर, अब हामीसँग केही सरहरू पनि हुनुहुन्छ, यहाँ प्रविधिको समस्या होला, केही जोडिनु पनि भएको छ र यहाँ केही जिज्ञासाहरू हुन सक्छन्। हामीसँग गोपाल सर हुनुहुन्छ। गोपाल सर, हजुर, गोपाल सरलाई स्वागत छ भन्छु। हजुर सर, नमस्कार। नमस्कार सर। हजुर, वास्तवमा गणित शिक्षण गर्दाखेरि विद्यार्थीहरूको चाहिँ उच्च क्षमताको चाहिँ ज्ञान सिपको चाहिँ विकास नभएको देखिन्छ, सिपको नभएको देखिन्छ। त्यो सिपको विकास गराउनको लागि अब तल्लो कक्षाहरूबाटै नै, तल्लो तहका शिक्षण पद्धतिहरूमा नै अलि बढी अभिरुचिपूर्वक नहेरेको हो कि, यसको मूल डर के हो? यसको उत्तर दिउँ। मैले जानेको कुरा है, अब यो तपाईँलाई चित्त पनि बुझ्छ होइन। यसमा मेरो कन्सेप्ट अथवा मेरो सोच भनौँ न, मेरो सोच के छ भने, हामीले विद्यार्थीलाई जहिले पनि समाधान दिन उद्यत भएर गणित सिकाउँदै आयौँ। हामीले गणित सिकाउँदाखेरि के गर्यौँ भने, अब 3 + 4 = 7 राइट 7 भन्यो, 5 × 7 = 35 रिमेम्बर 35 भनेर भन्यो। यो तरिकाले चाहिँ हामीले मल्टिप्लिकेसन टेबल पढाउँदा पनि त्यही, जोड्दा पनि त्यही, घटाउँदा त्यही, गुणन गर्दा त्यही, भाग गर्दा त्यही, त्यो तरिकाले उनलाई सोल्युसन दिँदै दिँदै आयौँ कि, विद्यार्थीलाई सोच्ने मौका दिएन। त्यो भएर कस्तो गर्यो भने हायर लेभल एबिलिटी डेभलप होला जस्तो लाग्छ भने, तल जगैदेखि सरले जग भन्नुभएको छ, इट इज भेरी इम्पोर्टेन्ट। जग बलियो भयो भने भूकम्पले घर पनि राम्रोसँग हल्लाउँछ, घर बलियो हुन्छ। त्यस कारण पढ्ने कुरामा पनि जग हुन्छ, जग नभएको केही हुँदैन। विदाउट बेस यु क्यान नट इमेजिन एनिथिङ, सबको बेस हुन्छ। एउटा चाहिँ इन्डस्ट्री चाहिँ इम्प्लान्ट गर्नु पऱ्यो भने पनि त्यहाँ पनि बेस बनाएको हुनुपर्छ। यी सब कुराहरू बेसमा आधारित हुन्छ। त्यो भएर बेसैदेखिबाट तपाईँले के गर्नु त भनेको, विद्यार्थीलाई अगाडि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, नजाने जस्तो गरे भनेर, उनीहरूलाई यहाँ यो ज्यादा छ तिमीले गर्न सक्छौ, मलाई त भने अप्ठ्यारो जस्तो लागिरहेको छ, एकचोटि हेर त। उनीहरूलाई मोटिभेसन गर्दै गर्दैन, पहिला साना कुरालाई उनीहरूले, जुन कुरा उनीहरूलाई भनिराखेको हुन्छ त्यो उनीहरूको लागि हायर लेभलकै कुरा हुन्छ कि, जो उनीहरूले गर्न सक्दैनन् नि, त्यो कुरा अलि हायर लेभलको हुन्छ। अनि त्यसलाई उनीहरूले गरे भने उनीहरूको उनीहरूलाई एउटा युरेका एक्सपिरियन्स हुन्छ, आर्किमिडिजको जस्तो, ल मैले यो गरेँ, आहा कति रमाइलो है मैले गरेँ भन्छ, विद्यार्थी खुसी हुन्छ, फेरि अर्को दिनु न सर भनेको हुन्छ होइन। यो तरिकाले उनीहरूलाई आफै गर्ने इन्भाइरोमेन्ट क्रिएट गरियो भने दे विल फेस द प्रोब्लम एन्ड दे विल सिक द सोल्युसन। अनि त्यो गर्दाखेरिमा चाहिँ के हुन्छ भने, हायर लेभलको एबिलिटी डेभलप हुनसक्छ। हायर लेभल एबिलिटीका प्रश्नहरू माथि माथि गएपछि एक ठाउँमा पढेका कन्सेप्टलाई अर्को ठाउँमा ट्रान्सफर गर्नुपर्ने पनि हुन्छ। अनि ती ती एबिलिटीहरू डेभलप गर्न त्यस्ता खाले प्रोब्लमहरूलाई जीवनमा धेरै पटक युज गरिरहेको छ भने त्यो दिमागको एउटा कुनामा बसेको हुन्छ, अल अफ अ सडन त्यो फ्लोरिस भएर आउँछ, त्यसलाई इन्साइट भनेर भन्छ। अब इन्साइटफुल लर्निङ थ्योरी भनेर हामीले पढेका पनि छौँ, कोएलर कोफका जस्ता मान्छेहरूले पत्ता लगाएको इन्साइटफुल लर्निङ थ्योरी। अनि त्यो थ्योरी अनुसार पनि के हुन्छ भने, विद्यार्थीहरूको हायर डेभलप हुन जान्छन्। अब यो कुरा चाहिँ इट इज अ भेरी लङ टर्म प्रोसेस, त्यो त्यो चाहिँ सब्जेक्टप्रति विद्यार्थीको कति लगाव छ, विद्यार्थीको गणितप्रति कति लगाव छ। अहिले अहिले हाम्रो विद्यार्थीको लगाव सबभन्दा धेरै गणितमा छ, 60% भन्दा समय, जीवनको समय 60% भन्दा बढी उनीहरूले गणितमै खर्च गर्छन्, तर उनीहरूले गणितमा राम्रो गर्दैनन्। त्यो लगाव अनुत्पादक लगाव हो। त्यो अनुत्पादक लगाव किन हो भने, सिम्पल इन्ट्रेस्टको प्रब्लम सिकाएपछि त्यसका चारवटा अरू एडिसनल ट्रान्सफर्मेसनहरू सिकाइसकेपछि अनि धेरै कुराहरू गर्न आवश्यक हुन्न होला, त्यसैलाई अलिकति 2-4 वटा गरेर, 4 वटा प्रब्लम गर्ने ठाउँ 8 वटासम्म गऱ्यो भने त हाम्रो विद्यार्थीले 100 वटा सिम्पल इन्ट्रेस्टको प्रब्लम गरिरहेको छ, त्यो युजलेस हो। सेम थिङ के, चुइङ्गम चबाएको चबाए गरेपछि के हुन्छ, चुइङ्गम सिद्धिन्छ, रस सिद्धिन्छ, त्यो बोक्रो मात्रै बाँकी रहन्छ, चबाएछ चबाएछ एकदम चाहिँ, अब त्यसले दाँत बलियो त बनाउला, त्यसका के पक्ष छन् मलाई त्यति थाहा छैन, तर त्यसको कुनै मिनिङ छैन कि। हो यो हिसाबले हामीले अनावश्यक काम बढी गराउने, आवश्यक कामतिर फोकस नगर्ने, एउटा कुरा सिकाउनु, पर्फेक्टली सिकाउनु, ऊ आफैलाई सिक्न दिनु, अनि विद्यार्थीले हायर लेभल अफ अन्डरस्ट्यान्डिङ डेभलप गर्न सक्छ भन्ने मेरो सोच छ। हुन्छ सर, हामीसँग विष्णु पराजुली सर हुनुहुन्छ। विष्णु सर, यहाँलाई माइक्रोफोन अन गर्न म अनुरोध गर्छु। विष्णु पराजुली सर, विष्णु पराजुली सरलाई स्वागत छ है, ल भन्छ।
हजुर सर नमस्कार। नमस्कार। होइन त्यस्तो भन्नुपर्ने स्पेसल त केही पनि छैन सर, प्रोग्राम राम्रो प्रोग्राम रहेछ। धन्यवाद यो आयोजक कीर्तिपुर नगरपालिका शिक्षा शाखा जुजु सर युगेशजी लगायत सम्पूर्ण सर म्यामहरू टट सरलाई पनि मेरो धन्यवाद नमस्कार छ। म अलिक पछि जोडेँ सर, मेरो एउटा क्लास थियो अलिक पछि जोडिएँ, तर क्लास चाहिँ धेरै राम्रो रहेछ सर। यो गणितमा एउटा गणितलाई कसरी चाहिँ स्टुडेन्ट फ्रेन्डली बनाउने भन्ने कुरा साह्रै राम्रो सरको आइडिया रहेछ, तर यहाँ चाहिँ पार्टिसिपेन्ट साथीहरू चाहिँ अलिक कम भएको देखेँ, किन हो त्यो चाहिँ? हामीले रेकर्ड बनाएर रेकर्ड उपलब्ध गराउनु पर्यो, युट्युबमा दिनु पर्यो। त्यस्तो गऱ्यो भने साथीहरूले पछि फुर्सदको बेलामा हेर्नुहुन्छ। अब अहिलेको जमानामा फुर्सदिला मान्छेहरू पनि कमै छन्, काम धेरै भएको पनि देखिन्न, फुर्सद पनि देखिँदैन, यस्तै छ सर होइन? अनि त्यो अब यो मेरो रेकर्डलाई मेरो चाहिँ युट्युब च्यानल छ, म सरहरूलाई एउटा अनुरोध गरेँ, यसलाई म एकदम वर्ड लेटर बाई लेटर भन्छु, MATH म्याथ, एमएटिएच यस होइन है, एमएटिएच म्याथ, एआरटी आर्ट, एसटियुडिआइओ स्टुडियो, म्याथ आर्ट स्टुडियो भन्ने मेरो एउटा युट्युब च्यानल छ। त्यो युट्युब च्यानलमा मैले यसरी जुममा गरेका मिटिङहरू पनि राखेको छु, अनि मैले केही नयाँ आइडियाजहरू पनि म्याथका सेयर गरेको छु। फर इक्जाम्पल एउटा आइडिया तपाईँलाई भनौँ, यो इन्लार्जमेन्ट गर्दा एरिया रिलेसनलाई हामीले प्लटिङ गर्दै गरौँ, ग्राफ गऱ्यौँ भने त्यसले क्वाड्रेटिक फङ्सन दिँदो रहेछ, त्यसको एप्लिकेसन क्वाड्रेटिक फङ्सन हुँदो रहेछ। वाई इक्वल टु ए एक्स स्क्वायर भन्ने जुन चाहिँ फङ्सन छ, त्यो फङ्सनको ग्राफ एको भेल्यु डिफ्रेन्ट भेल्यु हुँदाखेरिमा मजासँग आउँदो रहेछ इन्लार्जमेन्टबाट। त्यो कुरा काम गर्दै जाँदा मैले थाहा पाएँ, त्यो कुनै किताबमा देखिएको पनि छैन, यो मेरो नयाँ आविष्कार जस्तो मलाई लागिराखेको पनि छ, त्यस्तो हुन्छ। त्यो कारणले हामीले त्यसरी जान उपयुक्त होला है, त्यो गर्नुभयो भने राम्रो होला सर। धेरै धेरै धन्यवाद विष्णु सर सँग पनि हामीले कुराकानी गऱ्यौँ। अब हामीसँग सरस्वती साक्य म्याम हुनुहुन्छ, यहाँलाई स्वागत छ। यहाँको प्रश्न जिज्ञासा केही छ भने राखिदिनु होला सरस्वती म्याम। नमस्कार सबैलाई। नमस्कार। नमस्कार म्याम, एकदम राम्रो प्रोग्राम राख्नु भएको छ म्याथसँग रिलेटेड। अहिलेको जुन यो पेन्डामिक सिचुएसनमा चाहिँ म्याथलाई कसरी पढाउने भन्ने कुराको छलफल भइरहेको रहेछ। म पनि भर्खर मात्र जोइन भएँ, क्लास सकाएर अलि ढिला नै भयो। त्यसरी प्रोग्राम राख्नु भएकोमा जुजु सर र नगरपालिका शिक्षा शाखालाई एकदम धन्यवाद दिन चाहन्छु। र हरिनारायण सरको अस्ति नै क्लास हुँदाखेरि मैले लिएको छु, सरको एकदमै इफेक्टिभ छ, सरको चाहिँ एकदम इफेक्टिभ छ। यसरी नै कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरि राम्रो हुनेछ भन्ने आशा राख्दछु। धन्यवाद। हस् धन्यवाद तपाईँहरूलाई। फेरि एउटा रिक्वेस्ट, त्यो मेरो युट्युब च्यानल यहाँहरूले हेर्नुहोला, त्यसलाई सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ भिडियोजहरू हामी अब फेरि केही समय यो ब्लक भयो टेक्निकल रिजनले गर्दा, अब फेरि हामी यसलाई कसरी एक्टिभेट गर्ने र कति थप, त्यहाँ 48 टिचिङ भिडियोजहरू छन् अहिलेसम्ममा, तिनीहरूलाई हेरेर अनि रेस्पोन्स गर्नुहोला, त्यसले हामीलाई मोटिभेसन हुन्छ, सेयर गर्नुहोला, साथीहरूको सङ्ख्या बढाउनुहोला, त्यसले हामी अलिक बढी मोटिभेटेड हुन्छौँ र यसलाई अगाडि लान सक्छौँ। र तपाईँसँग म त्यसरी पनि भेटिन सक्छु, म चाहिँ अब यस्तो जुम मिटिङहरू यहाँहरूले आयोजना गर्नुभयो भने मैले समय निकालेर तपाईँहरूसँग सहभागी फेरि पनि हुनेछु। यो मेरो दोस्रो हो कीर्तिपुरका साथीहरूसँग। अब त्यो अब मेरो मैले गरेका जुम मिटिङहरूमा त धेरै साथीहरू हुनुभयो, अब जुन चाहिँ टिचिङ आइडियाजहरू सेयर गर्ने 18 एउटा तालिम गरिएको थियो जुमबाट, त्यसमा चाहिँ 100 साथी हुनुभयो होइन। अब त्यस्तै तरिकाले अब यहाँहरूले पनि त्यो गरिदिनु होला भन्ने मेरो अनुरोध छ। र अनि मैले फेरि अब यो समय सकिने होला, मैले चाहिँ के भन्न चाहेँ भने कीर्तिपुर नगरपालिकाको शिक्षा विभाग र त्यहाँका विभागीय प्रमुख प्रति मैले आभार व्यक्त गरेँ, उहाँले पहिला मलाई कल गरेर यो प्रोग्राम सेट गर्नुभयो, अनि आज यहाँ सहभागी हुनुभएका सबै साथीहरूलाई पनि मैले धन्यवाद दिन चाहेँ, किनभने अब तपाईँहरू नभएको भए मैले यो कुरा कसलाई सुनाउने होइन। त्यस कारणले हामीलाई एउटा साथीहरू पनि चाहिन्छ, एउटा ग्रुप चाहिन्छ, समूह चाहिन्छ, त्यो कारणले हामीले गणित मा रुचि राख्ने विद्यार्थीहरूका शिक्षकहरूका समूह छन् धेरै जसो युट्युबमा, त्यसमा जोइन हुँ र त्यसबाट केही कुराहरू सेयर गरौँ भन्ने मैले तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र अब अरू केही थप जिज्ञासा छन् भने म तयार छु, फेरि हामी त्यतातिर जाउँ। हजुर सर, सरस्वती म्यामलाई धन्यवाद दिँदै म एउटा जिज्ञासा राख्न चाहे, अहिले विद्यालयहरूमा भनौँ न म्याथ
लाई अरु सबै विषयमा प्र्याक्टिकल छ, म्याथमा चाहिँ प्र्याक्टिकल भनेर छुट्टै राखेको छैन नेपाल सरकारले। एकातिर हामीले हेर्दा म्याथ जस्तो विषयमा झन् प्र्याक्टिकल कुरो बढी हुनुपर्ने, प्र्याक्टिकल अङ्क प्रयोगत्मक अङ्कको व्यवस्था हुनुपर्ने, त्यो छैन। यो किन त्यसो गरे होला भन्ने मलाई हाम्रो जिज्ञासा छ भने एउटा अर्को जिज्ञासा, एउटा शिक्षकले अबको शिक्षकले प्रयोगत्मक शिक्षा लिने क्रममा आफ्नै कोठामा कक्षा कोठामा अथवा आफ्नो कोठामा बसेको बेलामा त्यही कोठामा भएको सामग्रीको सहयोगमा के कसरी गणित सिकाउन सकिएला? सरले यसबारेमा अलिकति प्रश्न पारिदिनु होला कि? धेरै धेरै महत्त्वपूर्ण धेरै महत्त्वपूर्ण प्रश्न सोध्नु भयो, यसको उत्तर अलि लामो हुनसक्छ है। अब यो यो यसबारेमा एउटा सेसनै गरे पनि हुने जस्तो लाग्छ। वास्तवमा यो गणित प्र्याक्टिकल गर्ने कुरा जुन चाहिँ छ भने मलाई लाग्छ सबभन्दा बढी प्र्याक्टिकल हुने विषय गणितै हो जस्तो लाग्छ लाग्नलाई। किनभने अब हामीसँग ज्योमेट्री बक्स हुन्छ, ज्योमेट्री बक्समा इन्स्ट्रुमेन्ट प्रयोग गरेर कन्स्ट्रक्सन गराउँछौँ, लाइन खिच्छौँ, यता गर्छौँ, त्यो प्र्याक्टिकल कामहरू भइरहेका छन्। त्यो भइरहेकालाई हामीले इग्नोर गरेको हो। अब नयाँ गर्न खोज्दाखेरि के छ भने सरले भने जस्तै घरमा कोठामै बसेर विद्यार्थीसँगै बसेर एक्लै बसेर काम गर्न सहयोग होस् भनेर मैले एउटा काम गरेको छु सर है। त्यो काम भनेको के छ त भने भन्दाखेरि म्याथ आर्ट सिरिज भनेर मैले म्याथ आर्ट भनेर म्याथ्स आर्ट भनेर 4, 5, 6, 7, 8, 9, 10 किताब लेखेको छु म। त्यो किताबको चाहिँ यसो देखाइदिउँला अहिले। अनि त्यसमा के छ भने जस्तो सोलिड पढाउनु पऱ्यो भने सोलिडको सर्फेस एरिया पढाउनु पऱ्यो भने त्यो सर्फेस एरिया पढाउन चाहिने मेटेरियल त्यही किताबभित्र छ। त्यो मैले वर्षमा म्याथमेटिक्समा एउटा स्कुलले विद्यार्थीले मिनिमम 20 एक्सपेरिमेन्ट गर्नुपर्छ भनेर मैले 20 एक्सपेरिमेन्टको लागि मेटेरियल पनि राखिएको छु। अनि ती ती एक्सपेरिमेन्टहरू कक्षा कोठा शिक्षणमा सहयोग हुने खाले छन्। अब त्यसलाई ज्योमेट्री बक्स जस्तै गरी बक्समा ल्याउने कुरा पनि मैले सोचेको छु। र अहिले हाम्रो के छ त भने भन्दाखेरिमा यो म्याथ यस्तो किताब छ कि सर, यो देख्नुभयो होला म्याथ भन्ने किताब छ, यो 4 कक्षाको किताब हो। अनि यो 4 कक्षाको किताबमा के छ भने यस्तो किताब छ, यसका फिचरहरू फरक फरक किसिमका छन्। अहिले हामीले भनेका भोकेबुलरी पनि यसमा छन्, यसमा इभ्यालुएसन पनि छ, यसमा लेख्ने ठाउँ पनि यही छ, लेख्न अन्तमै जानु पर्दैन, कपी पनि चाहिँदैन। यो प्र्याक्टिकल किताब मात्रै हो, यो टेक्स्ट बुक होइन, यो कुनै किताबको सौता पनि होइन। यो किताब चाहिँ अरू किताब लगाएको ठाउँमा लगाउनु पनि सकिन्छ, यसको लागि कुनै सिजन र बुक लिस्ट पनि चाहिँदैन। त्यो जति बेला चाहिँ महसुस भयो त्यति बेलै किन्न सकिन्छ। र हरेक विद्यार्थीसँग भयो भने विद्यार्थीको झोलामै गणित प्रयोगशाला, विद्यालयको 0 लगानीमा गणित प्रयोगशाला भन्ने मैले चाहिँ कुराको एडभोकेसी गरिरहेको छु यति बेला। र यो एडभोकेसीमा के छ भने यसमा अब यसलाई चाहिने मेटेरियलहरू पनि छ, यसलाई चाहिने मेटेरियल के छ भन्दाखेरि यही किताबभित्र छ, यस्तो मेटेरियलको एउटा प्याकेज छ, यो प्याकेज छ। अब यो प्याकेजबाट एउटा मेटेरियल झिकाउँ। अब 4 कक्षामा सोलिड भन्ने वस्तुहरू पढाउनु पर्छ, सोलिडको फेस, भर्टिसेस, एजेस भन्ने कुरा जानकारी दिनको लागि। अब त्यसलाई सोलिड देखाउनु पऱ्यो, काँड बोकेर जाने, यो यो यस्तो वस्तु छ, यो विद्यार्थीसँग पनि छ, यो शिक्षकसँग पनि छ, किनभने हरेक किताबसँग यो एसोसिएट हुन्छ। अनि यसपछि यसलाई तपाईँले यसरी पटाउनु, यसको काम विद्यार्थीको पटाउने मात्रै काम हुन्छ, पटाउने पनि यहाँ रेखाहरू बनाइदिएको छ, त्यहाँ पटाउन मिल्छ। गफ गर्दै पटायो भने यो त्यही ठाउँमा पटिन्छ, अन्त पटिँदैन। अनि यसलाई पटाइसकेर तपाईँले गम लगाउने यति काम गर्नुभयो भने तपाईँले यस्तो एउटा पिरामिड खोला बनाउनुहुन्छ, यस्तो एउटा पिरामिड हुन्छ। अब यो पिरामिड भएपछि यसमा कतिवटा सतहहरू छन् भन्यो भने 1, 2, 3, 4, 5 विद्यार्थीले छोएर सिक्न सक्छ। गणितमा टच फिल एन्ड सी भन्ने अपर्च्युनिटी दिनको लागि यो अति उपयुक्त हुन्छ। अनि यसमा कतिवटा चाहिँ कर्नरहरू छन्, 1, 2, 3, 4, 5 कर्नर छन्। अनि त्यसपछि गएर चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8 एजेजहरू छन्। अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ विद्यार्थीलाई इन्ट्रेस्टिङ बनाउनको लागि? एउटा रिडल बनाउन पनि सक्नुहुन्छ यो बारेमा, सबै सोलिडको रिडल बनाउनुहोस्। र यो रिडल बनाउँदा कसरी बनाउन सकिन्छ भन्दाखेरिमा आई स्ट्यान्ड अन स्क्वायर बेस, आई ह्याभ 5 फेसेस, 5 कर्नर्स एन्ड 8 एजेस, हु एम आई भनेर सोध्नु। अनि विद्यार्थीले भन्नु, यु आर अ प्रिजम सर, नो आई एम नट अ प्रिजम, आई एम अ पिरामिड। विद्यार्थीले युआर अ पिरामिड सर भने यस युआर परफेक्टली राइट, कन्ग्रेचुलेसन भन्ने मोटिभेसन पनि हुन्छ। यो हिसाबले यस्ता मेटेरियलहरू छन् र अनि यसमा कसरी गर्ने के गर्ने भन्ने कुरा किताबमा इन्स्ट्रक्सन क्लियर कट इन्स्ट्रक्सन दिएको छ। यो यो इन्स्ट्रक्सनै इन्स्ट्रक्सनले भरिएको किताब छ। अब यस्तो किताबमा के छ भने यो बजारमा उपलब्ध छ। अनि अब गभर्मेन्टले प्र्याक्टिकल भएन
सामग्री नभएको कारणले प्र्याक्टिकल गरिएन भनेको हुनाले अनि यस्तो सामान बनाउन सकिन्छ भनेर मैले गभर्मेन्टलाई पनि एप्रोच गरेको कुरा पनि हो। अब के छ भने गणितमा प्रयोगात्मक गर्न पर्छ भन्ने कुराको फिलिङ पाठ्यक्रम विकास केन्द्रलाई पनि भएको छ। अब रिसर्चको अभाव छैन भन्ने कुरा उहाँहरूले बुझ्नु भएको पनि छ र बिस्तारै अब यो वर्ष नै अब चाहिँ 4, 5, 6 कक्षामा गर्ने भन्ने कुरा चाहिँ मैले सुनेको छु। अब कति कार्य रूपमा आउँछ त्यो कुरा हेर्न बाँकी छ। कोरोनाले हामीलाई अलिकति डिस्टर्ब गर्यो त्यो हुनाले अब गभर्मेन्टका प्लानिङहरू पनि यो एजुकेसन सम्बन्धमा फ्लक्चुएट भएर गए र हाम्रा प्लानिङहरू पनि त्यस्तै तरिकाले हामीले सक्सेस गर्न सकेनौँ र त्यो भइरहेको छ। आशा गरौँ गणितमा प्र्याक्टिकल हुन्छ होला। र अब गणितमा प्र्याक्टिकलमा के छ भने अब एउटा ल्याबै बनाउन खोज्यो भने धेरै खर्च लाग्ने विद्यालयले अफर गर्न नसक्ने हुन्छ। तर यस्तो मेटेरियलहरू जस्तो ज्योमेट्री बक्स हुँदाखेरि हामीले सबै कन्स्ट्रक्सन गर्न सक्छौँ। प्यारलल लाइन, पर्पेन्डिकुलर लाइन खिच्न सक्छौँ, जुन सुकै किसिमका लाइनहरू खिच्न सक्छौँ। अब चाहिँ कोअर्डिनेट ग्रिडमा काम गर्न सक्छौँ, सबै खाले सेपहरू निर्माण गर्न सक्छौँ, इन्जिनियरिङका कामहरू गर्न सक्छौँ ज्योमेट्री बक्स प्रयोग गरेर। त्यसै गरी अब यो पनि मेटेरियलको बक्स भयो भने अब सबै खाले प्र्याक्टिकलहरू पछ्यामै गर्न सकिन्छ। अनि सरसँग जानु चाहिँ एउटा किताब हुन्छ, किताबसँग मेटेरियल हुन्छ, घरमा जानुहुन्छ, घरमै बसेर गर्नुहुन्छ, अनि त्यसमाथि रिसर्च गर्नुहुन्छ। रिसर्च गर्नको लागि यहाँ फेरि एउटा किताबमा 120 भन्दा बढी क्वेसन राखिएको छ, रिसर्च क्वेसनहरू छन्, त्यो डू इट योरसेल्फ भनेर त्यहाँ हालिएको छ, ती पनि प्र्याक्टिकलै हुन्। र मजाले एक वर्षसम्म एक कक्षाको लागि चाहिँ तपाईँ कुनै एउटा कक्षामा पढाइराख्नु भएको छ भने त्यहाँ यो किताबले इन्गेजमेन्ट दिन्छ, त्यो लेभलमा म गएको छु। अब किताबको विज्ञापन जस्तो हुन्छ होइन, यो केआइटीसी पब्लिकेसनले निकालेको छ। हजुर भन्नुहोस्। अब हामी समयको पाबन्दीको कारणले गर्दाखेरि हाम्रो निर्धारित स्टुडियोको समयलाई आधार मान्छौँ हामी, र अब यो मान्दाखेरि चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र यहाँको समय र संवादका लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। र आज हामीले छलफल गरेको विषय गणित विषयलाई कसरी सजिलो बनाउन सकिन्छ भन्ने विषयमा गणित विषयका प्रशिक्षक लेखक हरिनारायण उपाध्यायसँग हामीले छलफल गऱ्यौँ। र यहाँ जानकारी गराउन चाहौँ इम्याकुलेट डिक्सनेरी अफ म्याथमेटिक्स फर ग्रेड 6 to 12 होइन सर, यो किताब पनि छ, यो शब्दकोशको रूपमा हेर्न सकिन्छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै अब त्यो किताब पनि देखाइदिनु भए अत्यन्तै राम्रो हुने थियो। र अब म्याथमेटिक्समा रुचि राख्ने शिक्षक साथी र विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद सर, आह्वान के अरे यो आयोजना गर्नुभयो, मलाई अपर्च्युनिटी दिनुभयो, त्यसको लागि आइएम भेरी ह्याप्पी, थ्याङ्क यू भेरी मच। धन्यवाद सर, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। र आफ्नो प्रस्तुति कीर्तिपुर नगरपालिका शिक्षा शाखाको अनुरोधलाई स्वीकारेर यति लामो समय व्यस्तताका बावजुद दिनुभयो हरिनारायण सरलाई पनि हामी साह्रै धन्यवाद र आभार व्यक्त गर्दछौँ। महत्वपूर्ण विचार प्रस्तुत गर्नुहुने सम्पूर्णलाई पनि धन्यवाद ज्ञापन गर्दै रचनात्मक सुझाव र प्रतिक्रियाहरूका लागि हामी जहिले पनि प्रतीक्षारत रहनेछौँ। समय आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ अब भने हामी कार्यक्रमबाट बिदा माग्ने बेला आइसकेको छ। कार्यक्रम संयोजक जुजुभाइ महर्जनसँगै म प्रस्तुता योगेश काफ्रेलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।